कार्यक्रम का सभापति महोदय प्रमुख अतिथि भक्तपुर का पीड़ित साथी सब हार्दिक नमस्कार करना चाहूँ भक्तपुर कांड अगाड़ी भक्तपुर कांड को सिलसिला में भक्तपुर कांड को पछाड़ी जी पीड़ित साथी इसको आपने बलिदान करूँ रे वहाँ हम सामू हो री सब ज्ञात अज्ञात शरीर श्रद्धांजलि अर्पण करना चाहूँ यहाँ मध्य धेरे जसो ये भक्तपुर कांड का पीड़ित भन्दा अतिशयोक्ति नहोला र हिजो आज भन्दा भन्दै भक्तपुर कांड भएको अथवा भक्तपुर कांडले एउटा पुस्ता मागिसकेको छ र यो हिसाबमा यो अतीत पनि भइसकेको छ र यसलाई इतिहासको दर्जामा राखेर केही फरक नपर्दा जस्तो मलाई लागेको छ र तर यो यसको इतिहास पनि हो जसका पात्रहरू जसका नायक र खलनायकहरू जसका पुत्र र पात्र उपात्रहरू र दुर्योधन र शकुनीहरू पनि आज हाम्रो काम जोड्ने छन् यो कुरालाई हामी कहिले पनि बिर्सिएको छौँ हो आज जुन यो कार्यक्रम को प्राधिकरण समाजले राख्नुभयो नेपाल प्राधिकरण समाजले राख्नुभयो त्यसको लागि म हार्दिक बधाई दिन चाहन्छु र यहाँ हामी मध्ये धेरैलाई पनि लाग्न सक्छ कसै पछि यो कार्यक्रम किन गरेको होला यसको औचित्य के होला भन्ने पनि लाग्न सक्छ देशमा मेरो सामान्य विकास के छ होला कि अहिले जस्तै भक्तपुरकाले एउटा इतिहास बनिसकेको छ इतिहासको अध्ययन गर्छौँ वर्तमानलाई बुझ्नको लागि वर्तमानमा के रहनको लागि र इतिहास भविष्यसम्म पनि सम्बन्धित हुन्छ जब वर्तमान केलाउँदा हामीलाई इतिहास पाइन्छ र इतिहास वर्तमानलाई राम्रोसँग केलाइसकेपछि मात्र हामी भविष्यमा भविष्यको आन्दोलन गर्न सक्छौँ त्यही भएर मलाई लाग्छ यसको बारेमा हामी जानकारी राख्नुपर्छ र अनि अहिले भन्दा चाहिँ यसको बारे नयाँ जेनेरेसनले धेरै कुरा सिक्नुपर्छ र अघि स्वागत मन्तव्यको सिलसिलामा घनश्याम सरले भन्नुभयो नगरपालिकाका सबै पदाधिकारीहरू निर्माणसँग सम्बन्धित एक एकजना मान्छेहरूलाई जो त्यो जुन घटनासँग बिल्कुलै सम्बन्धित थिए उहाँहरू सबैलाई मारा जसै गरेर मलाई लाग्छ आज चाहिँ त्यस्तो घटना हुने हो भने खोप कलेजका र खोप कलेजका प्रिन्सिपल र अरू चिजहरू पनि बाँकी रहन्छ यहाँ रजनीमान्य धेरैहरू प्रकाश देखिरहेको छ दोस्रो पछि जस दर्जामा क्याम्पसहरू हुनुहुन्छ न्यायाधीशहरू हुन्छ सबैलाई यहाँ छ त्यो घटना याद गर्ने आजको पनि बाँकी हुन्छ आज यस्तो घटना हुन्छ त्यो हिसाबमा मलाई लाग्छ यो दृष्टिकोणबाट पनि यो पछिबाट पनि हामी हेर्नुपर्छ जस्तो मलाई लाग्छ र आज म यो भएका कुराहरू भन्दा पनि यसले हामीले के पाठ सिक्ने नयाँ सन्दर्भ भनेको छ नयाँ सन्दर्भमा यसलाई कसरी हामी म्यासेज गरेर हाल्ने भन्ने कुरातिर म जान चाहन्छु त्यसैले म यसलाई कान्द भन्दा पनि एउटा क्राइसिसको रूपमा लिन चाहन्छु र क्राइसिस भन्दा साथ मलाई लाग्छ क्राइसिस म्यानेजमेन्ट कसरी गर्ने भन्ने आजभोलि क्राइसिस म्यानेजमेन्ट कन्फ्लिक्ट म्यानेजमेन्ट इभेन्ट म्यानेजमेन्ट यस्ता विषयहरू पनि हुन भयो जुन कलेज अफ युनिभर्सिटीमा धेरै मार्क हुन्छ यसको त्यो हिसाबमा त्यो पार्टमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ र अहिले भने जस्तै यदि कोही अहिले वाल्मीकि वा वेदव्यास जीवित होट भक्तहरू कामले एउटा अर्को महाकाव्य बन्न सक्छ बनिसक्यो होला भन्छ यसमा पात्रहरू छन् अघि भने जस्तै कुपात्रहरू छन् यसमा विभिन्न किसिमको घटना कथा उपकथाहरू हाँसो वेदना सबै कुराहरू छन् यसमा प्राइस पनि छ त्यो हिसाब र अहिले भने जस्तै म यसलाई एउटा क्राइसिसको रूपमा हेर्छु र क्राइसिस भन्न साथ अघि क्राइसिस म्यानेजमेन्टको कुरा गर्छु र क्राइसिस म्यानेजमेन्ट कसरी भयो र क्राइसिस म्यानेजमेन्टको सिलसिलामा म दुईवटा सानो किताबको प्रसङ्ग यहाँबाट जोड्न चाहन्छु 1992 जर्मन सोसियोलोजिस्ट अल्सर बेटले एउटा किताब ल्याउनुभयो किताब लेख्नुभयो डिस सोसाइटी टु आर्ट एन्ड मोरल उहाँको वास्तवमा उहाँले तत्कालीन समकालीन समाज कुन दिशातिर गइरहेको छ भन्ने विश्लेषणको आधारमा लेख्नुभएको किताब
र उहाँको निष्कर्ष के हो भन्दाखेरि अहिले ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज विविधका नयाँ रोगहरू यी कुराहरूले गर्दाखेरि हामी कहाँ अहिले एकदम समाज रिस्की छ, समाजका क्राइसिसहरू कुनै पनि बेला आउन सक्छ भन्ने कुरा उहाँले गर्नुभयो। र त्यो समय 3 वर्ष अगाडि 2011 एउटा किताब निस्केको छ अर्को अर्थशास्त्री टिम हार्फोर्ड र उहाँ अक्सफोर्ड अन्तर्गतको नम्फिल कलेजका फेलो हुनुहुन्थ्यो र उहाँले किताब लेख्नुभयो एडाप्ट अनुकरण वाइ सक्सेस अलवेज स्टार्ट्स विथ ए फेलियर। उहाँको निष्कर्ष पनि करिब करिब त्यस्तै थियो। अहिलेको सोसाइटीमा धेरै क्राइसिसहरू हुन्छन् र त्यो क्राइसिससँग सामना गर्नको लागि हामी सबै तयार हुनुपर्छ। र अक्सफोर्ड बेकर उहाँको एउटा डिफरेन्स के छ भनेदेखि टिमले गरेको जुन एनालाइसिस छ त्यो सबै विधाहरूलाई हामी मिक्स गरेर गर्नु पर्छ, जसमा इकोनोमिक्स द फिजिक्स बायोलोजी डार्विनको सिद्धान्त जीव विज्ञान सबै कुराहरू मिक्स गरेर उहाँले के एउटा नयाँ कुरा राम्रो भन्दाखेरि कुनै पनि क्राइसिस आउँदाखेरि कुनै पनि जीवमा त्यसले एडप्ट गर्ने क्यापासिटी हुन्छ, एडप्ट गर्ने क्यापासिटी बोकेर आएको हुन्छ। तर यति भनेर मात्र हुँदैन, यदि इफ यु क्यान ह्यान्डल द क्राइसिस ट्याक्सन राम्रोसँग त्यसलाई ह्यान्डल नगर्ने हो भने त्यो फेल हुन्छ। र जसले म्यानेजमेन्टलाई जसले क्राइसिस म्यानेजमेन्टलाई राम्रोसँग ट्याकल गरेको हुन्छ त्यो सफल हुन्छ भनेर उहाँको निष्कर्ष थियो। यही सिलसिलामा यही बाटोबाटमा यो हाम्रो भक्तहरू कारण क्राइसिसको रूपमा हेर्नु आफ्नो नयाँ सन्दर्भ र उहाँले के पनि भन्नुभयो भन्दाखेरि एउटा काउल छोरीसँग पनि रिलेटेड छ, अलिक क्राइसिस त बढ्ने हुन्छ। काउल छोरीले के भन्छ, फ्ल्यापिङ अफ द बटरफ्लाई इन वन कर्नर अफ द वर्ल्ड क्यान ब्रेक द स्टर्म इन द अनदर कर्नर अफ द वर्ल्ड। कुनै संसारको कुनै एउटा सानो कर्नरमा जब बटरफ्लाई पखेटा चलाउँछ त्यो पखेटाको कुराले संसारको अर्को कुरामा हानि आउन सक्छ, रिलेटेड छ यस्तो घटना भइरहेको छ। सायद 2009 क्याटरिना आदि आयो एरिजोनामा तहफुज पायो, तर त्यसले भोकमरी काटेर अफ्रिकामा भोकमरी हो। जापानले एरिजोनाबाट मकै लैजान्छ, मकै बाली सबै खतम भयो र जापानले त्यहाँ मकै किन पायो अफ्रिकामा गएर किन भयो। जब अफ्रिकामा मकै किन्यो त्यहाँको मकैको भाव बढ्यो, त्यहाँको निकाल गऱ्यो, त्यहाँ जनताले खानी पायो भनेको संसारमा कुनै पनि भागमा भएको एउटा घटनाले अर्को भागमा असर पर्न सक्छ र क्राइसिस यसरी आउन सक्छ। सो क्राइसिसको लागि हामी सबै सामना गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यो भक्तपुरको क्राइसिस, यो भक्तपुर यो काण्डमा म्यानेजमेन्ट कसरी भयो त्यो पाटो मैले अहिले अर्को एनालाइसिस अर्को विश्लेषण गर्न खोजेँ मैले यसमा के छ भन्ने कुरा। र अहिले एउटा फेरि प्रसङ्ग जोडौँ, तिनले जुन लेख्नुभएको एउटा आधा भन्ने किताब छ त्यसमा उहाँले म्यानेजमेन्टको पार्टमा तपाईँसँग सोच साधन मात्र भएर पनि पुगेन, यदि तपाईँले त्यसलाई स्ट्राटेजी राम्रो भएन भने तपाईँ फेल हुनुहुन्छ। र उहाँ धेरै एक्जाम्पल दिनुभएको छ कस्तो कस्तो क्राइसिस म्यानेजमेन्टलाई कसरी ह्यान्डल गरेर कस्ता घटनाहरू भयो जुन जुन चाहिँ सक्सेस भयो र कस्ता कस्ताहरू असफल भयो त्यो त थुप्रै घटनाहरू थियो। त्यो घटनामा यो हाम्रो भक्तकाललाई एउटा सक्सेस स्टोरीको रूपमा हेर्दा आउँछ र उसले असफल घटनाहरू बारेमा एउटा चर्चा गरेको छ भेटनामाको बारे र घटनामा भइरहेछ। जोन एफ केनेडी राष्ट्रपति हुनुहुन्थ्यो अमेरिकाको र उनका डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो म्याकेनमा र म्याकेनमा त्योभन्दा अगाडि डिफेन्स मिनिस्टर हुनुभन्दा अगाडि फोर्ड कार कम्पनीको चिफ हुनुहुन्थ्यो। फेरि चिफ फोर्ड कार कम्पनीको चिफ हुनुभन्दा अगाडि फोर्ड कम्पनीको परिवार बाहेक अरू कोही पनि भएको थिएन। म्याकेनमा त्यसको पहिलो व्यक्ति थियो जुन फोर्ड कार कम्पनीको परिवार बाहेक मान्छ थियो, उसलाई एकदम सफल सिइओ मान्छ। र जब भेटनामवादमा उसले स्ट्राटेजी बनायो र उसलाई के लाग्यो भन्दाखेरि जब ऊ सिइओ थियो फोर्ड कार कम्पनीको उसले न्युमेरिकल एनालाइसिस थुप्रो गर्छ, उसलाई लाग्छ कि म यहाँ भाइ हाउसमा बसेर म अमेरिकामा बसेर मैले कोरेको स्ट्राटेजी म भेटनामित जुत्छु भन्ने कुरा लाग्छ। तर उसले प्र्याक्टिकल नजरले हेरेन, उसले ठाउँ स्थान भेटनामको त्यहाँको कुरा उसले वस्तुस्थितिलाई उसले आकलन गर्न सकेन, आखिरमा भेटनाम युगमा अमेरिकाको हार हो। यसले क्राइसिस म्यानेजमेन्टलाई राम्रोसँग ह्यान्डल गरेन भने फेल हुन्छ र त्यसलाई म्यानेजमेन्टलाई राम्रोसँग गर्न सक्नुहुन्छ भने त्यो सफल हुन्छ भन्ने उहाँको जुन म पनि निर्क्यो हो। मैले यसलाई भक्तपुरको यो काण्ड यो क्राइसिससँग जोडेर ल अब भक्तपुरको काण्डमा
ऐसा व्यक्ति उठे जिससे तेरे क्राइसिस मैनेजर जाना उसे कहीं नहीं लगा पाया। यो सिलसिला में मेरे मजदीरा ट्रायंगल को कल्पना करने ट्रायंगल एउटा भट्टेक्समा मानव अधिकार कार्य थिए र अर्कोमा काम व्यवसाय थिए र ट्रायंगलको अर्को भाग भट्टेक्समा चाहिँ मिडिया थियो। यो तिनवटा फोर्सेसहरूको इन्ट्रेक्सन थियो अगाडि बढ्नुहोस् र यसलाई सञ्चालन गर्ने उहाँलाई मास्टर मान्नु त्यसले ट्याकल ट्याकल फ्री अगाडि लैजाने को हो त व्यक्ति बनाएको तिनजना व्यक्तिहरूको मैले तिनजना व्यक्तिहरू मेरो मास्टर मैले एनालिसिस भएको छ र अर्को ट्रायंगल छ ट्रायंगलमा तिनवटा भट्टेक छ त्यसमा रिस्के सहारा गर्नु हुनुहुन्छ अर्कोमा बास्केट बनाउनुहुन्छ अर्कोमा नारायण बनाउनु मैले जेलमा बस्दाखेरि सुने कोही साथीहरू आत्तिएका जिन्दगीमा अब पार्टमेन्ट लागे भयो कोही गुवावासी गरेका मेरो बर्बाद भयो मेरो बिजो भयो भनेर कराउने र कोही जेल ब्रेक गर्ने योजना बनाउने तर सबैले आफ्नो यति मात्र सोचेको भयो यो आफ्नो बोर्ड अति हुन्छ यसको यो क्राइसिसको म्यानेजमेन्ट राम्रो छ हुँदैन थियो भन्ने मलाई लागेको छ र डाइरेक्ट स्कुलमा मैले भेट्न जाँदाखेरि उहाँले जुन निर्देशन दिनुभयो त्यो निर्देशनको आधारमा मैले अझै एनालाइसिस गर्दा के पाएँ भन्दाखेरि त्यो क्राइसिस म्यानेजमेन्टको एउटा पार्ट हो उहाँले त्यसलाई अति हिसाबमा देखाएको होला र मेरो पर्सपेक्टिभमा के छ भन्दाखेरि उहाँले सुरुमा के भन्नुभयो वकिला गरेर भेटभाव भाइ काँधाभाइ भनेर भन्नुभयो नम्बर एक उहाँले दुईवटा वकिलको एउटा नाम लिनुभयो कृष्ण प्रसाद भण्डारी र बासुदेव नारायण उहाँ वकिलहरूसँग सँगै बसेर उहाँ कानुन व्यवसायहरूसँग सँगैसँगै बस्दाखेरि उहाँसँग हिँडाखेरि उहाँको नेचर दुईवटा मैले देख्दै पाएँ नम्बर एक कमन के थियो भने बोट आर फ्रम प्रोग्रेस गरेर दुवैजना पुरानो कमिसन हुँदो रहेछ बासुदेव भण्डारी दाइलाई भक्तमा कमिस बनाउने रहेछ दाइलाई भक्तमा आएर कमिस बनाउने बासुदेव भण्डारी उहाँ पत्रकारमा आफ्नो काठमाडौँ महानगरपालिकाको नगरपालिकाको मेयर पनि भइसक्नु भएको छ छत्तिस सालको आन्दोलनमा राजीनामा